साथीहरु म तपाईहरुलाई आज यूपीआई को बारेमा भन्न गएको छु साथीहरु तपाईहरुलाई यूपीआई भनेको के हो यसको बारेमा जानकारी छ साथीहरु तपाईहरुले कहिले पनि अनलाइनबाट मनी ट्रान्ज्याक्सन जस्तै इन्टरनेशनल मनी ट्रान्ज्याक्सन मोबाइलबाट गर्नु भएको छ यदि गर्नु भएको छैन भने चाहिँ म आज तपाईहरुलाई यसको बारेमा जानकारी दिँदै छु अब केही टाइममा नेपालमा पनि यूपीआई पेमेन्ट सुरु हुने भएको छ अब अहिले भर्खरै त सुरु भइरहेको छैन तर केही टाइमपछि नेपालमा यूपीआई पेमेन्ट सुरु हुन्छ यो कहिलेबाट सुरु हुन्छ भन्ने कुरामा आज हजुरहरुलाई मैले जानकारी दिँदैछु अब यदि तपाईहरुसँग आफ्नो नेपाली बैंकमा ब्यालेन्स छ भनेपछि त्यसलाई हजुरले इन्डियामा गएर श्रीलंकामा गएर अथवा अन्य देशमा गएर पनि तपाईहरुले ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ म आज तपाईहरुलाई यो नेपालमा कहिले आउँछ र यसलाई हामीले कुन-कुन बैंक थ्रु चाहिँ हामीले यो युज गर्न सक्छम यसको बारेमा म हजुरहरुलाई जानकारी दिँदैछु साथीहरु तपाईहरु टेक्निकल टेक्निक युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु होला तपाईहरुलाई म टेक्निकल सम्बन्धी अपडेटहरु ल्याएर आइराख्ने नै छु तपाईहरुलाई म अब नेपालमा यूपीआई लन्च भयो भने यो कसरी युज गर्ने भनेर यसको बारेमा पनि हजुरहरुलाई जानकारी दिने नै छु तबसम्मको लागि टेक्निकल टेक्निक युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला र एउटा कमेन्ट पनि छोडिदिनु होला साथीहरु म तपाईहरुलाई कम्प्युटर स्क्रिनतिर लान्छु मैले सर्वप्रथम आफ्नो मोबाइलको ब्राउजर खोलेर एउटा हैन यसमा ब्राउजरमा गुगल सर्च गरेर गुगल भित्रको गुगलको वेबसाइटमा जान्छु म गुगलको वेबसाइटमा गइसकेपछि यूपीआई नेपाल भनेर मैले सर्च गर्छु यसमा चाहिँ बैंक एन्ड एप्स इन यूपीआई इन नेपाल भनेर चाहिँ फर्स्टमै देखाइरहेको छ अब मैले हजुरहरुलाई यहाँ कुन-कुन एप्सहरु अथवा कुन-कुन बैंकहरु चाहिँ यूपीआईमा लिस्टेड भएको छ भन्न मैले यसमा सिम्पली देखाउन गएको छु जस्तै एउटा छ ग्लोबल स्मार्ट भनेछ यो चाहिँ कमिंग सुन यदि हामीले यूपीआई युज गर्न लाग्यौं भने चाहिँ प्ले स्टोरमा पनि हामीले यूपीआई प्रयोग गर्न पाउँछम अब यसले गर्दा हाम्रो लाग्छ कि मलाई डलर कार्डमा पनि केही भिन्नता देखिन्छ अब गेट इन गुगल प्ले भनेछ अथवा डाउनलोड अन एप स्टोर भनिराको छ हैन अब हामीले यो चाहिँ सिम्पली हामीले ग्लोबल स्मार्टमा एन बैंक भन्छ नबिल बैंकमा अब माछापुछ्रे बैंकमा अथवा हाम्रो ईबीएल टच भनेछ 24 सुन 24 भनेछ कमिंग सुन भनिराको छ इनमा चाहिँ आउँछ हैन मैले कुनै एउटामा चाहिँ एउटा मोर इन्फो भनेर हेरिराको छु पेमेन्ट नेपाल भनेर यसरी माछापुछ्रे बैंक सँग पनि डिल भइसकेको रहेछ यसै मैले सिम्पली फेसबुकमा हेरे हैन अब मैले ब्याक गरेर हेरिराको छु यहाँ यो हो नेपाल एसबीआई बैंक भनिराको छ अनि इनी अनि सनराइज बैंकमा केस आई मोबाइल बैंकमा इनी बैंकमा हैन हामीले यूपीआई पेमेन्ट अब गर्न सक्छौ इनको लागि अब यूपीआई नेपालले यसमा सञ्चालन गरिसकेको छ साथीहरु म तपाईहरुलाई यूपीआई को बारेमा केही कुरा भनिसकेको छु तपाईहरुले कुन-कुन बैंक युज गरेर यूपीआई पेमेन्ट गर्न सक्नुहुनेछ यसको बारेमा पनि म हजुरहरुलाई जानकारी दिइसकेको छु अनि हजुरहरुलाई यस्तै नयाँ टेक्निकल सम्बन्धी अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानल प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला धन्यवाद